भारतले कोभिड-19 विरुद्ध लड्न नेपाललाई 26 टन औषधि सहयोग गरेको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई बुधबार उक्त परिमाणको औषधि हस्तान्तरण गर्नुभएको हो। भारतले उपलब्ध गराएको औषधिहरूमा 3.2 लाख डोज पारासिटामोल र 2.5 लाख डोज हाइड्रोक्सिक्लोरिक्विन समेत गरी कुल 8.25 लाख डोज छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत चैत्र 2 गते सार्क राष्ट्रका नेताहरूसँग भिडियो कन्फरेन्स गर्दै सार्क कोभिड-19 आपतकालीन कोष स्थापना गर्ने घोषणा गरेका थिए। उक्त कोषमा भारतको तर्फबाट 10 मिलियन अमेरिकी डलर प्रदान गर्ने वाचा गर्दै मोदीले सबै छिमेकी मित्र राष्ट्रहरूलाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।